Can see you on TV. Please subscribe, press the bell icon. सम्पूर्ण देश तथा विदेशमा रहनुहुने इन्टरनेटको माध्यमद्वारा केडिसी अनलाइन टिभी हेर्नुहुने तपाईँ समादरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, साथै नजिकै रहेको बेललाई दबाई पाउनुहुनेछ हरेक नयाँ भिडियो नोटिफिकेसनको रूपमा। दर्शकवृन्द, कपिल वस्तुमा एकै दिन 10 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 120 पुगेको छ। नेपालमा कोरोना भाइरसको संख्या 120 पुगेको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा थप 10 जनामा कोरोना संक्रमित पुष्टि भएको हो। पुष्टि भएसँगै कोरोना संक्रमित संख्या 120 पुगेको हो। संक्रमण पुष्टि भएका सबै कपिल वस्तु जिल्लाका रहेको स्वास्थ्य मन्त्रालयको सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। कपिल वस्तुको यशोधारा गाउँपालिका 5 र वृद्धभूमि गाउँपालिका 7 18, 19, 20, 24, 30, 31, 34 र 34 वर्षका पुरुष र 1 उमेर नखेलेका पुरुष रहेको मन्त्रालयले जनाएको छ। यो सँगै कपिल वस्तुमा मात्रै कोरोना संक्रमित संख्या 15 पुगेको छ। नेपालमा कोरोना संक्रमित संख्या बढ्दै गइरहेको बेला खोटाङ जिल्ला साकेला गाउँपालिका 2 क्वारेन्टाइनमा बस्नेहरूको आरडिटी टेस्ट गरिएको छ। अहिलेसम्म 35 जनाको आरडिटी टेस्ट गरिएको ऱ्यापिड डायग्नोस्टिक टेस्ट टोलीका प्रमुख डाक्टर शैलेश श्रेष्ठले बताउनु भएको छ। टेस्ट अझै गरिँदैछ। आरडिटी टेस्टको क्रममा 2 जनाको पोजिटिभ रिपोर्ट आएको छ। पोजिटिभ रिपोर्ट आएसँगै जिल्लाभर जनतामा त्रास छाएको छ। यही रिपोर्ट आएपछि अब के होला भनी प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा ज्यूसँग प्रत्यक्ष टेलिफोन वार्तामा कुराकानी गरेका छौँ। यो सुन्नुहोस्। हजुर सिरियो साहब, केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ। हस्, धन्यवाद धन्यवाद। सिर साहब, अहिले विशेष गरी साकेला गाउँपालिकाको चाहिँ 2 आरडिटी टेस्ट गर्दाखेरि पोजिटिभ देखिएको भन्ने आएको छ, सत्य के हो बताइदिनुहोस् न। त्यो सत्य नै हो। अहिले साकेलाको वडा नम्बर 2 रतनचामा काठमाडौँबाट 12 र 13 आएको गाडीमा चाहिँ आएका 2 मान्छेहरूमा 2 पुरुष, 23 वर्षीय 58 वर्षीय पुरुषहरूमा आरडिटी पोजिटिभ देखिएको छ। हजुर हजुर। तर अब हामीले देशभरि हेरिरहेछौँ, तमाम पोजिटिभ आरडिटीहरू पनि पछि गएर नेगेटिभ पिसिआर नेगेटिभ देखिएको छ। त्यसो भए हुनाले अहिले हामी त्यसरी आत्तिनुपर्ने अवस्था छैन। तर अब हामी आरडिटी होइन पिसिआरै पोजिटिभ आयो भने पनि हामी त्यसको लागि तयारी अवस्थामा छौँ, हामी त्यसको म्यानेज गर्न सक्छौँ। र अहिले अहिलेको अवस्थामा यी 2 मान्छे र उनको परिवारको स्वाब कलेक्सन गर्नका लागि यहाँबाट हाम्रो टोली गाडी सामान साकेलातर्फ मुभ गरिसकेको छ। बेलुकासम्ममा त्यो यहाँ ल्याउँछ र सके हामी बेलुकै नभए भोलि बिहान हामी चाहिँ त्यसलाई पिसिआर टेस्टको लागि धरान पठाउँछौँ। र त्यसपछि त्यो धरानमा बाट देखिने पिसिआरको रिजल्ट अनुसार हाम्रो आगामी रणनीति त्यसपछि कायम हुन्छ। हजुर श्री साहब, अब उनीहरूको चाहिँ फाइनली रिपोर्ट नआइन्जेल उनी ती जो सम्बन्धित उनीहरूको पोजिटिभ रिपोर्ट आएको छ उनीहरू यहीँ त्यो सम्बन्धित क्वारेन्टाइनमै बस्छन् या उनीहरूलाई चाहिँ अब फाल्टै ठाउँ पठाइन्छ कि स्वाब मात्रै पठाइन्छ? यस्तो छ मित्र, अब यो उहाँहरू 12 गते 37 जना, 13 गते 38 जना गरेर 75 मान्छे आउनुभएको रहेछ होइन? हजुर हजुर। अब 75 मान्छेलाई अहिले हामीले कतै ल्याएर राख्ने अवस्था छैन। हामीले हाम्रो सुरक्षा निकाय र त्यहाँको चाहिँ पालिका प्रमुखहरूसँग हामीले के चाहिँ नि अहिले सल्लाह गरेका छौँ, के चाहिँ उहाँहरूलाई अनुरोध गरेका छौँ भने त्यो 75 फ्यामिली हिन्डुल नगर्ने, घरभित्र बस्ने, कसैसँग सम्पर्क नआउने, अ काइन्ड अफ सिल, यो घर 75 घरलाई एक किसिमले चाहिँ नि उहाँहरूको आवत जावतमा हामीले चाहिँ नि उहाँहरू नगर्न अनुरोध गरेका छौँ। र हाम्रो प्रहरी त्यहाँ चाहिँ रहन्छ, रतनथा चौकी छ, त्यसले हेर्छ र उहाँहरूलाई थप हाम्रा पालिकाको प्रमुखले थप चाहिँ नि बल पाइन्छ कि भन्ने हुनुहुन्थ्यो। त्यसको लागि भोलि हामी चाहिँ हाम्रो सुरक्षाको संयन्त्र भोलि त्यहाँको वस्तुस्थिति बुझ्नका लागि भोलि 10 बजे हामी जाँदैछौँ र त्यहाँ चाहिँ आवश्यक पऱ्यो भने हामी थप बल पनि उहाँहरूलाई उपलब्ध गराउँछौँ।
र अहिले हाललाई चाहिँ त्यो 75 फ्यामिलीलाई ह्यान्डल नगर्ने, कतै नजाने, कसैसँग सम्पर्क नगर्ने गरी चाहिँ उहाँहरूलाई हामीले त्यो खालको चाहिँ नि निर्देशन दिएका छौँ। हस् सिडिओ साहब, हस् जानकारी, धन्यवाद।